नमस्ते आदरणीय दर्शकवृन्द, स्वागत गर्दछु नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शंकर अधिकारी हो। साथी तपाईँले दृश्यमा देखिरहनु भएको छ, आज त मैले एउटा मदिरा पसललाई लिएर आएको छु। एकदमै चोकमा छ, एकदमै कमर्सियल ठाउँमा रहेको छ, मजाले बस्तीको बिचमा रहेको यो मदिरा पसल बिक्रीमा आएको छ। है त सम्पूर्ण सामानहरू देख्न सक्नुहुन्छ र खुसीको कुरो चाहिँ यो मदिरा पसल घर धनीले नै चलाइरहनु भएको छ। तसर्थ जो पनि मान्छे खरिद गर्न आउँछ उसको लागि सजिलो हुनेछ कि तपाईँले जति वर्षको एग्रिमेन्ट चाहे तापनि उहाँले गरिदिनुहुनेछ भने रेट पनि जुन भाडा पनि चाहिँ आसपासमा चलेको भन्दा अझ अलिकति मिलाएर तपाईँले पाउनुहुनेछ। यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ एकदमै राम्रो मदिरा पसल र राम्रो डेकोरेसन रहेको छ। माथिका फल सिलिङहरू सहित गरेर चाहिँ तपाईँले तिर्नुपर्ने भनेको यो सामानको हिसाब गरेर र चाहिँ डेकोरेसनको हिसाब गरेर दिँदाखेरिमा हुन्छ। यहाँनिर अरू एक्स्ट्रा केही पनि चार्ज तपाईँले तिर्नु पर्दैन। भित्रपट्टि पनि अलिकति स्टोर पनि यहाँनिर रहेको छ, अहिले सामान छैन भने तपाईँले राख्न सक्नुहुने भयो। र चाहिँ यतापट्टि साइडमा ठुलो सटर रहेको छ, सटरको साइज तपाईँले देख्न सक्नुहुन्छ। ठुलो साइजको रहेको छ भनेदेखि मजाले चाहिँ डेकोरेसन गरेर चाहिँ सारा ब्रान्डका चाहिँ तपाईँले यहाँनिर मदिराहरू देख्न सक्नुहुनेछ भने एकदमै राम्रो चल्ने ठाउँमा रहेको यो मदिरा पसल चाहिँ बिक्रीमा रहेको छ। गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 5 यो जोरपाटीबाट अलिकति भित्रपट्टि नयाँ बस्तीमा रहेको छ। सँगै नजिकै मेरील्यान्ड स्कुलसँगै रहेको छ भनेदेखि ठुलो बाटोमा छ। तपाईँले देख्न सक्नुहुन्छ ठुलो बाटोमा एकदमै कमर्सियल ठाउँमा चाहिँ रहेको यो मदिरा पसल एकदमै अर्जेन्ट बेकरीमा रहेको छ। राम्रो डेकोरेसन तपाईँले देख्न सक्नुहुनेछ भने सामान र डेकोरेसनको मात्र पैसा दिँदा हुने खालको यो पसल आएको छ। घरधनीले आफ्नै घरमा चलाइरहेको हुँदा एग्रिमेन्ट पनि गरिदिनुहुन्छ, मैले जानकारी गराइसकेको छु। उहाँको चाहिँ सानो बच्चा भएको हुँदा चाहिँ समय दिन नसकेर चाहिँ उहाँले बेच्नुपर्ने अवस्थामा पुग्नु भएको छ, किनकि धेरै समय बन्द गरेर राखेर पनि खासै फाइदा हुँदैन। त्यही भएर चाहिँ सधैँ बन्द गर्नुभन्दा बरु म बेचिदिन्छु भनेर चाहिँ उहाँले बेच्न खोजिरहनु भएको छ। यदि तपाईँहरू चाहिँ मदिरा व्यवसाय गर्ने सोचमा हुनुहुन्छ, त्यस्तै खालको ठाउँ खोजिरहनु भएको छ, कमर्सियल खालको ठाउँ खोजिरहनु भएको छ भने यो ठाउँ तपाईँको लागि उपयुक्त हुन सक्दछ। एकपटक अवश्य पनि यो पसल धनीलाई कन्ट्याक्ट गर्नुहोला। म अब तपाईँलाई पसलसम्म जाने बाटोको लोकेसन पनि देखाउनेछु, तपाईँहरू आफै जान सक्नुहुन्छ। विभिन्न ब्रान्डका अल्कोहल तपाईँलाई देखाइसकेको छु। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ जोरपाटीमा यो चामुण्डा मन्दिरको गेटको अपोजिट साइडमा यो कुमार गहना पसल देख्न सक्नुहुन्छ। जोरपाटीमा चामुण्डा जुन गेट छ, मन्दिरको गेट, त्यसको अपोजिट साइडमा यो कुमार गहना पसलबाट ठ्याक्क हामी भित्र छिरेर चाहिँ नयाँ बस्तीतर्फ लाग्दछौँ। यहाँबाट सिधा हामी चाहिँ तपाईँहरू कतै पनि लाग्नु पर्दैन, स्ट्रेट अगाडि नै बढिरहनुहुन्छ। बढिसके पछाडि यहाँ म तपाईँलाई देखाउँछु, अलिकति अगाडि बढिसके पछाडि एउटा मन्दिर आउँछ साथीहरू, र त्यो मन्दिर लिएर चाहिँ अलिकति लेफ्टतिर टर्न गरेर फेरि स्ट्रेट जान्छ। जस्तै यहाँनिर यो मन्दिर देख्नुहुन्छ तपाईँले, मन्दिरबाट अब अलिकति लेफ्टतिर लाग्दछौँ। हेर्नुहोस् त, थोरै मात्रै लेफ्ट टर्न गरेर फेरि हामी स्ट्रेट नै जान्छौँ। अथवा तपाईँ यहाँ कन्फ्युज हुनुभयो भने मेरील्यान्ड स्कुल जाने कता भनेर सोध्न सक्नुहुनेछ। है त, यसरी थोरै अगाडि बढिसके पछाडि ठ्याक्कै हामी मेरील्यान्ड स्कुलको गेटमा पुग्छौँ र ठ्याक्कै त्यसको अपोजिट साइडमा हेर्नुहोस् त, सिधा अगाडिपट्टि एउटा निलो भवन, निलो र व्हाइट भएको तपाईँले देख्न सक्नुहुन्छ। हो, यो चाहिँ मेरील्यान्ड स्कुल भयो होइन। यसैको अपोजिट साइडमा तपाईँ हेर्नुभयो भनेदेखि यहाँनिर अपोजिट साइडमा तेस्रो पसल, यहाँ हेर्नुहोस् त, तेस्रो पसल हेरी यहाँनिर देख्न सक्नुहुन्छ, सगरमाथा लिक्विड सप। है त, ओके, यही नै पसल अथवा यही नै मदिरा पसल चाहिँ अर्जेन्ट बिक्रीमा आएको छ। आशा छ पक्कै पनि तपाईँलाई यो पसल मन पर्यो होला। मन पर्यो भने एक लाइक गर्नुहोला, नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यदि तपाईँ पनि आफ्नो घर जग्गा पसल व्यवसाय गाडी केही बेच्न चाहनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। हस् त, भोलि बिहान नयाँ घर जग्गाको भिडियोको साथमा आउनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।